यतिखेर हाम्रो बिच नेपाली कङ्ग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठ हुन्छ। गोपालमान श्रेष्ठजी, हजुर, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु, संस्कृत कुराकानी गर्न चाहन्छु। आजको नेपाली बसमा अब कङ्ग्रेस सरकारको कुरा गर्दाखेरि कङ्ग्रेस सरकारमा छ, तर कङ्ग्रेस सरकारबाट बाहिरिन चाहेको हो, बताउनुहोस्। हजुर, काङ्ग्रेस सरकारबाट बाहिरिन चाहेको हो, अब प्रचण्ड दाहालको समर्थन फिर्ता लिएर मलाई थाहा छैन, अहिलेसम्म त मैले के त्यो कुरा थाहा पाएको छैन। होइन, पार्टीभित्र मतभेद देखियो नि त, सरकारले राम्रो काम गर्न सकेन, सरकार काङ्ग्रेसप्रति पूर्वाग्री भयो भनेर तपाईँले भनिरहनु भएको छ नि त। फेरि पनि मैले कहाँ भनेछु, मैले कहाँ कहिले कहाँ भनेछु, कहिले कहीँ भनेको छैन। होइन, तपाईँले भन्नुभएन, अर्का वरिष्ठ नेता शेखर कोइरालाले भन्नुभएको छ त, अब कङ्ग्रेसको नेतृत्व सरकार बनाउनु पर्छ। कोइरालाले भनेको भए शेखर कोइरालाजीसँग नै प्रश्न गर्नु त यो बारे। कङ्ग्रेस सरकारबाट बाहिरिन चाहँदैन अहिले, अब मलाई थाहा छैन, अहिलेसम्म जाने परिस्थिति मैले देखेको छैन। तर विभिन्न काण्डमा काङ्ग्रेसका नेताहरू मुछिसकेपछि पार्टी सभापति पनि रुष्ट हुनुहुन्छ नि त, नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खानलाई जेलमा लगिसकेपछि कुरा भइसक्यो। यो धेरै पुरानो कुरा भइसक्यो, होइन, यो अब यो पुरानो कुरा भइसक्यो, अब यो नयाँ कुरामा प्रवेश गरौँ न। त्यसो भए कङ्ग्रेस माओवादी केन्द्रको बिचमा सहमति हुन्छ, अब कुरा मिल्यो। होइन, कुरा त नमिलिकन त सरकारै गठन हुन्न नि त, त्यसो अहिले सरकारको परिवर्तनको सम्भावना छैन। सिधा प्रश्न सिधा उत्तर दिनु गोपालमान श्रेष्ठजी। हजुर, सिधा प्रश्नको सिधा उत्तर दिनु, गठबन्धन परिवर्तन हुँदैन, गठबन्धनमा विग्रह हुँदैन, मतभेद आउँदैन, अब अहिलेसम्म मैले आएको देखेको छैन, आउँछै आउँदैन, अब समस्याहरू अब पछि भविष्यमा के भन्न सकिन्छ र, तर के अरे भविष्यमा पनि यो गठबन्धनमा के अरे यताउता नहोस् भन्ने चाहन्छु। त्यसो भए अब टिआरसी विधेयक कसरी टुङ्गाउने, शान्ति प्रक्रिया तपाईँको पनि महत्त्वपूर्ण भूमिका थियो, भन्नुहोस् अब जनतालाई। हजुर, टिआरसी विधेयक कसरी निष्कर्षमा पुर्याउने, पुर्याउने अब के अरे छलफल गरेर, छलफल गरेर, तर पनि अहिलेसम्म कुरा मिलेन नि त, समस्या आयो नि त, कुरा मिलेन नि गोपालमान श्रेष्ठजी। मिलेन, नेताहरूको बिचमा कुरा मिलेन, शेरबहादुर देउवा प्रचण्ड केपी शर्माले एकै ठाउँ बस्नुभयो धेरै पटक, तर पनि कुरा मिलेको छैन। मिलाउनु पर्छ, अब मिलाउनु पर्छ, अब यो धेरै वर्ष लामो भइसक्यो, यो शान्ति प्रक्रियालाई अब मिलाएर अब यसलाई के अरे लजिकल इन्ड गर्नुपर्छ। तर समस्या त छ नि, कङ्ग्रेसकै नेताहरू भनिरहेका छन् सरकारले राम्रो काम गरेन, जनताको चाहनाअनुसार काम भएन, काङ्ग्रेस किन सरकारमा बस्ने, काम गरोस् भन्ने हाम्रो सदिच्छा रहन्छ, हामीले राम्रो काम गरोस्, सरकारले राम्रो किसिमले अगाडि बढोस्, अब यो के अरे छानबिन पनि राम्रो तरिकाले गरोस्, होइन, दोषी चाहिँ नहुम्कोस् है, दोषी चाहिँ नहुम्कोस्, अब के भनेदेखि निर्दोष चाहिँ नफसोस् भन्ने हाम्रो चाहना हो। तर त्यो चाहना अझै पुरा भएन, अब पुरा गर्छ भन्नेमा छु। होइन, शान्ति प्रक्रिया निष्कर्षमा पुगेको छैन, देशमा समस्या छ, संविधान दिवस आउँदैछ, संविधान कानुनमा चुनौती छ, धेरै धेरै गम्याउनु हुँदैन, धेरै वर्ष भयो, होइन, तपाईँको अब यो 62-63-65 कुरा हो, अब यो आज के भनेदेखि 16-17 वर्ष भइसक्यो, अब यसलाई धेरै लम्ब्याउनु हुँदैन, यसलाई अब लजिकल इन्डमा लानुपर्छ, यसको समस्याको समाधान गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो, नेपाली काङ्ग्रेसको पनि त्यही धारणा हो भन्ने मैले ठान्दछु। त्यसमा अर्को एउटा गम्भीर अहम प्रश्न छ, तपाईँलाई थाहा छ देशको अहिलेको अवस्थाको बारेमा, भ्रष्टाचार अन्त्य र सुशासनको प्रत्यावेद दिन सक्छ वर्तमान सरकारले, दिनु पर्यो, कोसिस गरिरहेछ, कोसिस गरिरहेछ, अब यो अरू फाइलहरू पनि खोल्छु भनिरहेको अवस्था छ, होइन, त्यो के अरे गर्नु पर्यो, हिम्मतको साथ अगाडि बढ्नु पर्यो, नेपाली काङ्ग्रेसले यो कुरामा पुरा पुरा साथ दिन्छ। त्यसो अर्को एउटा प्रश्न पनि छ, अहिलेको अवस्थामा प्रधानमन्त्री अमेरिका पछि चिन जाँदै हुनुहुन्छ, अब बिआरआई कार्यान्वयनमा सम्झौता गर्ने प्रधानमन्त्रीको तयारी छ, कति सम्भव होला? होइन, अब के भनेदेखि अब यो मुलुकको हितमा राखेर, मुलुकको हितलाई हेरेर गर्नुपर्छ, बिआरआई आजको आवश्यकता हो, त्यस भए जे गर्दा पनि मुलुकको हितमा, अरू कसैको हितमा होइन, कसैलाई खुसी बनाउनु होइन, के भन्दाखेरि उहाँको चिन भ्रमण सफलतापूर्वक होस् भन्ने मेरो शुभकामना छ, मुलुकको हितको काम केही नगर्नुहोस् र मुलुकको हितमा गरेर आउनुहोस्, सूची नक्साको बारेमा पनि कुरा गर्नुहोस्, उहाँको के अरे नक्सामा के अरे समेटिएको छैन, उहाँहरूले निकालेको नक्सामा के भएर के अरे अब यो
हामीले चुच्चे नक्सा हामीले संसदबाट सर्वसम्मतबाट पास गरेको हो। यो अन्तर्राष्ट्रिय जगतलाई सबैलाई थाहा दिन पर्थ्यो, अब त्यो थाहा दिन नदिएको भन्ने कुराहरू आएछ तत्कालीन सरकारले। त्यसले गर्दाखेरि यो बारेमा पनि सबै कुराहरूमा अब हाम्रो छिमेकी मुलुक हो चाइना, चाइनासँग राम्रो सम्बन्ध बनाएर राख्नुहोस्, आउनुहोस् होइन। चीन र भारत दुवै हाम्रो छिमेकी मुलुक हो, एउटालाई खुसी बनाउने एउटालाई चित्त दुखाउने काम गर्नुहुन्न। दुवै छिमेकीलाई खुस राख्नुपर्छ र दुवै छिमेकीहरूसँग सहयोग र समर्थन। समस्या त छ नि, चिनिया राजदूतको अभिव्यक्तिलाई लिएर नेपालमा छ नि जनमत त तरङ्गित भयो नि, तपाईँलाई थाहा छैन के कुरामा चिनिया राजदूतले नेपाल भारत सम्बन्धको बारेमा किन बोल्नु भनेर भने नि धेरै होइन त्यो गरे। अब के अरे उहाँले बोल्नु हुन्थेन, अब के अरे भनेदेखि नेपाल भारतको सन्दर्भमा अर्को राजदूतले बोल्नुभन्दा पनि उहाँले हेरेर बस्ने हो र उहाँहरूले अब केही सुझाव छ भने अब दिने कुरा हो। यो यो वक्तव्यबाजी गर्ने गर्न नपर्ने थियो, उहाँले अब त्यो कुरामा सच्याउनुहुन्छ भन्ने लाग्दछ। सचिन तयार छ चिन राजदूत सचिन पऱ्यो नि, अब किन अब के भन्दाखेरि भारतको राजदूत के अरे चिन र नेपालको बारेमा कुरा गर्ने, अब के अरे अब चाइनाको राजदूत के अरे नेपाल र भारतको बिचमा के अरे कुरा गर्ने कुरा गर्नु हुँदैन। अब यो यो नीति अन्तर्गत पर्दैन यो, के भन्दाखेरि आपसमा बसेर अलिकति सुझाव दिने कुरा एउटा कुरा हो, त्यो भन्दाखेरि वक्तव्यबाजी गर्ने अर्को कुरा हो। तपाईँलाई थाहा छ आज बाल दिवस हो, राष्ट्रिय बाल दिवस, हाम्रा देशका बाल बालिकाको समस्या हेर्नु भएको छ, कति खन्त बिजोग छ, क्षमता भन्दा तिन गुणा बाल बालिका छन् सुधार गृहमा, अपराध सिकाउने अखडा बन्दैछ सुधार गृह, किन तपाईँहरू बोल्नुहुन्न बाल बालिकाको लागि? अहिले मैले अहिले पनि के अरे समाचार सुने, केही दिन पहिले भक्तपुरमा एउटा घटना घट्यो, अहिले के अरे हिजो अस्ति मङ्गलबार के अरे वीरगन्जमा के अरे घटना घट्यो बालगिरीको नाममा। यसलाई के अरे सरकारले राम्रोसँग हेर्नुपर्छ, यसको के अरे मन्त्रीज्यूसँग पनि म आग्रह गर्दछु, यसलाई के अरे राम्रोसँग यो के अरे ख्यालचाल्ची गर्ने कुरा होइन। यो बालक बालक बाल बालगिरीको नाममा सुधारको नाममा जे जति के अरे बदमासी भएको छ भने त्यसलाई तुरन्त के अरे त्यसको के अरे अनुसन्धान गरेर दोषीमाथि कारवाही गरेर अब त्यस्तो किसिमको काम कुरो नहोस् भन्ने कुरामा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा जाल जाँदै तपाईँलाई थाहा छ चिकित्सकहरूले भनेका छन् जबसम्म कुटपिटमा संलग्नलाई कारवाही हुँदैन हामी आन्दोलन गर्छौँ पर्सिबाट, देशभरिका चिकित्सकहरू आन्दोलनमा, कङ्ग्रेस पार्टी के भन्छ? होइन होइन के अरे के भनेदेखि त्यो आन्दोलनमा लान हुँदैन, त्योभन्दा पहिले के अरे समस्याको समाधान गर्नुपर्छ। होइन हेटौँडामा त चिकित्सकहरूमाथि ठुलो आक्रमण भयो नि त, कहाँ हेटौँडामा? त्यसले गर्दाखेरि अब त्यो आक्रमण गर्न दिनु हुँदैन, आक्रमण गर्न हुँदैन, समस्याको समाधान गरेर आन्दोलनमा जानेतर्फ रोक्नुपर्छ। त्यसो भए जहाँ जाँदै तपाईँ कङ्ग्रेसको वरिष्ठ नेता बन्ने तयारीमा हो ठ्याक्कै भन्नु, तपाईँको शेखर कोइराला सिधापन सिधा उत्तर दिनुहोस्। अब यो यो सिधापन सिधा कुरा तपाईँ सायद त्यो भनिरहनु पर्दैन होइन। अब यो कुरा के भन्दाखेरि मैले भन्दा पनि साथीहरूले भन्ने कुरा हो, साथीहरूले भनिसक्नुभएको छ एकदम मिटिङमा के अरे सार्वजनिक रूपमा सबै साथीहरूको प्रस्ताव हो, त्यो कुरालाई सभापतिले मनन गरेर गर्ने कुरा हो। त्यसो तपाईँलाई बनाउनुहुन्छ? बनाउनु पर्छ, बनाउने होइन बनाउनु पर्छ। तपाईँलाई वरिष्ठ नेता बनाउनु पर्छ शेरबहादुर दोभालले, बनाउनु होला नि त, बनाउनु पर्छ भन्ने कुरा हो, बनाउनु होला, समय आएपछि भन्छ। थ्याङ्क यू सो मच गोपाल भान श्रेष्ठजी, समय दिनुभयो, धन्यवाद। नेपाली बसलाई तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। सुन्नु न बताउनुहोस्, सुन्नु न अब के अरे मेरो परम मित्र 48 सालदेखि चिनेको सुभाष नेवाङजीको आत्माको चिर शान्तिको कामना गर्दछु। उहाँलाई हिजो अलविदा गरियो राष्ट्रिय सम्मानको साथ, र त्यसले गर्दाखेरि सुभाष नेवाङजीको यो मुलुकलाई आवश्यक थियो होइन। अब उहाँलाई कालले टिप टप्प टिपेर लग्यो, उहाँको समस्त परिवारहरूप्रति संवेदना छ, र तपाईँको यो जनता जान्न चाहन्छन् बाट म के अरे सुभाष नेवाङको आत्माको चिर शान्तिको कामना गर्दछु। उहाँ एउटा असल व्यक्ति, असल चलचित्र भएको, संविधान निर्माण गर्दाखेरि धेरै के अरे योगदान गरेको व्यक्ति हुनुहुन्थ्यो, र उहाँ मुलुकको लागि सहकार्य सहमति गर्नको लागि उहाँको आवश्यकता थियो, राष्ट्रिय एकताको लागि आवश्यकता थियो। उहाँ जानुभयो, असाध्यै दुःखको कुरा छ,
र के भने अचानक उहाँलाई के अरे दैवले लिएर गयो, कारले लिएर गयो, उहाँको स्वर्गीय वास होस् भन्ने शुभकामना व्यक्त गर्नु। यो नेपाली रेडियो।